ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल पौष 28 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरेसँगै अल बटनमा थिच्न भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, जस अन्तर्गत हामीले आजको तिथिमितिको जानकारी, शुभ अशुभ समयको जानकारी, कुन दिशाको यात्रा गर्दा राम्रो हुनेछ, यी कुराहरूलाई समेटेका छौँ। यी कुराहरूको लाभ लिन सक्नुहुनेछ। र दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। आदरणीय दर्शकवृन्द, तपाईँहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा मिल्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमितिको जानकारी। आज मिति विक्रम सम्वत 2078 साल पौष 28 गते बुधबार, तदनुसार ईस्वी सन् 2022 जनवरी 12 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, चान्द्रमान अनुसार पौष शुक्ल पक्ष, पोहेला अथवा दशमी तिथि साँझ 6:45 त्यसपछि एकादशी तिथि रहनेछ। भरणी नक्षत्र दिउँसो 4:21 त्यसपछि कृतिका नक्षत्र रहनेछ। साध्य योग दिउँसो 2:20 त्यसपछि शुभयोग रहनेछ। गरकरण साँझ 6:45 त्यसपछि वाणिज्यकरण पुरा रात्रि रहनेछ। आजको ग्रह गोचर। आज मेष राशिमा चन्द्रमा राति 10:54 त्यसपछि वृष राशिमा चन्द्रमा, धनु राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा काण्ड योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो वार्सुल उत्तर, योगनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मेष राशि राति 10:22 त्यसपछि वृष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईँहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान र जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:58 हुनेछ। सूर्यास्त साँझ 5:27 हुनेछ। आजको व्रत चाड पर्वहरूमा त्यस्तो विशिष्ट चाड पर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु मध्याह 12:12 देखि दिउँसो 1:31 नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 8:16 देखि बिहान 9:35 रहनेछ। गुलिकाल पूर्वाह्न 10:53 देखि मध्याह 12:12 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु परेको अति आवश्यक खण्डमा थोरै तातो दुध वा दुधको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभ बार बेला बिहान 6:57 देखि बिहान 8:16 अमृत बार बेला बिहान 8:16 देखि बिहान 9:35 चर बार बेला दिउँसो 2:50 देखि दिउँसो 4:09 लाभ बार बेला दिउँसो 4:09 देखि अपराह्न 5:28 रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। मैले भनेको समयमा बीचको समयलाई लिएर काम कार्य गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिनु राम्रो हुनेछ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूको लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको कुनै पनि काम कार्यको क्षेत्रमा भएको समस्याहरूमा सुधार आउन सक्ने समय छ र मानसिक तनावमा कमी आउने हुँदा काम कार्य गर्ने इच्छा शक्ति पनि बढ्न सक्ने समय हो। आज तपाईँको मेहनतले नै तपाईँलाई अवसर मिल्न सक्ने समय रहेको छ। त्यसैले अवसरहरूबाट तपाईँले लाभ लिने कोसिस पनि गर्नुहोला र सकारात्मक सोच
सोचका साथ दिनको सुरुवात गर्नुहुन्छ भने दिनभरि तपाईँका लागि राम्रो बन्न सक्छ। आज तपाईँको साथ दिने धेरै हुन सक्ने समय रहेको छ। त्यसले गर्दा दैनिकी जीवनमा केही परिवर्तनको महसुस गर्न सक्ने समय पनि हो। आज प्रयास गर्दा तपाईँका कामहरू बन्न सक्ने समय रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा तपाईँलाई ठुला व्यक्तिहरूबाट पनि साथ सहयोग मिल्न सक्ने समय रहेको छ। केही सकारात्मक मार्गदर्शन प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। तपाईँ आफैबाट आज केही तारिफयोग्य कामहरू सम्पादन हुन सक्ने हुँदाखेरि प्रशंसा गर्ने प्रशंसकहरू पनि बढ्नेछन्। आज तपाईँको भौतिक स्रोत साधन जुट्न सक्ने समय छ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईँको काम कार्यको योजनालाई अगाडि बढाउन सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही मान सम्मान मिल्न सक्ने समय हो। राजनीति जीवन पनि सकारात्मक बन्नेछ। आज दिन तपाईँका लागि राम्रो रहेको छ। धार्मिक कार्यको क्षेत्रमा रुचि बढ्न सक्ने समय हो। व्यावसायिक कार्यमा पनि तपाईँको आफ्नो योजना अनुसार व्यावसायिक क्षेत्रलाई अगाडि बढाउन सक्ने समय रहेको छ। तर आफैमा थोरै लापरवाहीपन पनि बढ्न सक्छ। त्यो कुरामा चाहिँ तपाईँले ध्यान दिनुहोस्। आज पछिसम्म लाभ मिल्ने क्षेत्रमा आर्थिक लगानी हुन सक्ने समय हो। तपाईँका नयाँ तथा पुराना कारोबारहरूलाई मिलाउनका लागि दिन राम्रो बन्नेछ। केही खुसीको अनुभव गर्न सक्ने समय पनि बन्नेछ। आज पारिवारिक जीवन आफन्तजनहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ र पारिवारिक साथ सहयोग मिल्न सक्ने समय पनि हो। आज केही मिठो मिष्ठान्न भोजनको योग पनि बनिरहेको अवस्था देखिन्छ। आज प्रेम सम्बन्धमा निकटपन बढ्न सक्ने समय छ। सामान्य घुमफिरको आयोजनाहरू हुन सक्ने समय हो भने विद्यार्थी वर्गहरूका लागि आफ्नो ज्ञान कलाले व्यक्तित्वलाई निखार गर्न सक्ने समय छ। जीवनशैली थोरै मनोरञ्जनात्मक बन्न सक्छ। अपच खानेकुरामा ध्यान दिनु। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धि नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रङ टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँका समस्याहरूलाई तपाईँको संवादका माध्यमबाट समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रले गर्दाखेरि थोरै मानसिक चिन्ता बढ्न सक्ने समय हो। त्यसले गर्दा मानसिक शान्ति मिल्ने क्षेत्रमा तपाईँ लागि पर्नु राम्रो हुनेछ। आज तपाईँको काम कार्यको क्षेत्रमा अरूको विश्वास धेरै नगर्नुहोला। आफैमा विश्वासका साथ समस्याहरूलाई समाधान गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। मार्केटिङ सम्बन्धी तपाईँको कुनै पनि कार्यहरू अधुरै छन् भने पुरा गर्न सक्ने समय भने बन्नेछ। तपाईँको काम कार्यको क्षेत्रमा मेहनतले गर्दाखेरि तपाईँको आय इन्कम पक्षमा केही सुधार ल्याउन सक्ने समय पनि रहेको छ। आज सहकर्मीहरूसँग साथीभाइहरूसँग कुराकानी गर्दै हुनुहुन्छ भने अन्य व्यक्तिको व्यक्तिगत जीवनलाई लिएर धेरै छलफल पनि नगर्नुहोला। आज केही नराम्रो मान्छेको सङ्गत बढ्न सक्छ र यसले गर्दाखेरि मान सम्मानमा आँच आउने कामहरू भइदिन सक्छन्। यी कुरामा थोरै जोगिएर बढ्नुपर्ने समय पनि रहेको छ। आज श्रमिक वर्गहरूका लागि मानसिक अस्थिरतापन पनि रहन सक्छ। त्यसले गर्दाखेरि काम कार्यको योजनाहरू अधुरै रहन सक्छन्। गर्दै गरेको काम कार्यको क्षेत्रमा परिश्रम खर्चेर बढ्नुहुन्छ भने परिश्रम खेर नजान सक्ने समय पनि हो। आज मनमा थोरै नैराश्य भाव बढ्न सक्ने समय रहेको छ। यसै डर त्रासको महसुस हुन सक्ने समय हो भने अरूको विश्वास गर्दा धोका पनि हुन सक्छ। यी कुराहरूबाट थोरै सजग रहनुपर्नेछ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि कुनै पनि नयाँ क्षेत्रमा लोभ लालचले लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन। लगानी गर्ने कुरामा सोच विचार गरेर मात्र गर्नुहोस् र आर्थिक ऋण लेनदेनको कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। तर पहिले गरेको लगानीको क्षेत्रमा तपाईँ मेहनत खर्चिनुहुन्छ भने आय इन्कम पक्ष तपाईँको केही सुधार आउन सक्ने समय हो। तर खर्च केही बढ्न सक्ने समय छ। खर्चमा कन्ट्रोल गर्नुहोला। बहुमूल्य वस्तु कतै गुम्न सक्छ। त्यो कुरामा थोरै सावधानी रहेर बढ्नुपर्नेछ। पारिवारिक जीवनमा एकअर्काप्रति भावनामा अबुझपनको समस्या पनि सामान्य रूपमा देखिन सक्छ। आज सम्बन्धमा केही दूरी बढ्न सक्ने समय हो। नकारात्मक स्थिति पूर्ण रूपमा नहुन सक्छ। शिक्षा क्षेत्र कमजोर बन्दिन सक्ने समय हो भने आज सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने चोटपटकका कुरामा सामान्य सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। आजका लागि समग्रमा दिन मध्यम छ। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान। ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको काम कार्यको क्षेत्रमा भएका कुनै पनि नकारात्मक परिस्थितिहरूलाई सुधार गरेर आफ्नो महत्त्वकाङ्क्षी योजनाहरूमा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। आज तपाईँको आर्थिक आय इन्कमको पक्ष राम्रो नै देखिन्छ, तर खर्चको बाटो पनि तयार हुँदै गरेको हुँदाखेरि खर्चमा चाहिँ तपाईँले सामान्य ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आफ्नो कुनै पनि महत्त्वपूर्ण आधिकारिक काम कार्यहरू पुरा गर्नका लागि केही राम्रो अनुभवी व्यक्तिहरूको साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। आज तपाईँको काम कार्यको क्षेत्रमा रोकिएका काम कार्यहरूलाई पनि सम्पादन गर्न सक्ने समय रहेको छ। कार्यक्षेत्रको वातावरण केही अनुकूल महसुस गर्न सक्ने समय हो, तर थोरै शत्रु पक्षबाट चाहिँ तपाईँले ध्यान दिनुपर्नेछ। ईर्ष्या गर्नेहरूबाट थोरै जोगिएर बढ्ने कोसिस गर्नुहोला। श्रमिक वर्गहरूका लागि आज न्यून श्रमबाट पनि लाभ मिल्न सक्ने समय रहेको छ। तपाईँको कार्य योजनाहरू दिगो रूपमा अगाडि बढ्नेछन्। मेहनत गर्दा आम्दानीका स्रोतहरू फेला पार्न सक्ने समय पनि बन्नेछ। आज गरेको काम कार्यको क्षेत्रमा श्रमको उचित मूल्याङ्कन हुन सक्ने समय हो र जस पनि प्राप्त गर्न सक्ने समय रहेको छ। आज कृषि चौपाए दौपाए आदिको क्षेत्रबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक जीवनका कार्यहरूलाई अगाडि बढाउन सक्ने समय हो। आज वैदेशिक काम कार्यको क्षेत्र पनि सकारात्मक बन्न सक्ने देखिन्छ। साथीभाइहरूबाट पनि साथ सहयोग मिल्न सक्ने समय हो। महत्त्वपूर्ण कार्यको थालनी हुनेछ। आज तपाईँको व्यापार व्यवसायको क्षेत्रमा आफूसँग भएको धनको उचित क्षेत्रमा लगानी हुन सक्ने समय हो, तर कुनै पनि तात्कालिक फाइदाका लागि लोभ लालचमा परेर जटिल कदम चाल्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई केही घाटा हुन सक्छ। सोच विचार गरेर मात्र अगाडि बढ्नुपर्ने समय रहेको छ। आज तपाईँको आय आर्जन पक्ष सकारात्मक बन्नेछ। भौतिक स्रोत साधनको सदुपयोग गर्दै बढ्न सक्ने समय हो। पारिवारिक जीवनमा एकअर्काप्रति आज सौहार्दपूर्ण वातावरणको महसुस गर्न सक्ने समय रहेको छ। तपाईँको कार्य व्यस्ततामाथि प्रेम सम्बन्धबाट शङ्का गर्ने ठाउँ चाहिँ नराख्नुहोला। आज सम्बन्धका लागि केही समय निकालेर बढ्नु राम्रो हुनेछ भने आज विपरीत लिङ्गीप्रति केही आकर्षण पनि बढ्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक बन्नेछ। स्वास्थ्य खानपानका कुरामा सामान्य ध्यान दिएर बढ्नुहोला। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सको। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दाखेरि आज आफ्नो काम कार्यको क्षेत्रमा केही महत्त्वपूर्ण दीर्घकालीन योजनाहरूमा तपाईँ लागि पर्न सक्ने समय रहेको छ। आज प्रयास गर्दा तपाईँको रोकिएको धनमाल पनि हात पर्न सक्ने समय रहेको छ भने आज आर्थिक उन्नतिका लागि केही क्षमताको प्रयोग गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। नयाँ सोच शैलीका साथ तपाईँ अगाडि बढ्न सक्ने समय हो। आज तपाईँको कार्यक्षेत्र सबल बन्न सक्ने समय रहेको छ। आर्थिक आय आर्जन पक्ष पनि सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय हो। आज श्रमिक वर्गहरूका लागि आफ्नो काम कार्यको क्षेत्रमा सहकर्मीहरूबाट साथ सहयोग लिएर बढ्न सक्ने समय रहेको छ। तपाईँले आफ्नो जिम्मेवारीहरूलाई समयमै पुरा गर्न सक्ने दिन बन्नेछ। तपाईँ आफैमा कार्यकौशलको क्षेत्रमा निखारपनको महसुस गर्न सक्ने समय रहेको छ। आज केही नयाँ क्षेत्रका लागि अवसरहरू प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। सामाजिक कार्यको क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। राम्रो कामहरू तपाईँबाट हुन सक्छ। यसले गर्दा प्रशंसा प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। शुभचिन्तकहरूबाट पनि साथ सहयोग सरसल्लाह सुझाव मिल्न सक्ने समय हो भने आज वैदेशिक कामले पनि सन्तुष्टि दिन सक्ने समय बन्नेछ। आज अवसरहरूमा अगाडि बढ्न सक्ने समय हो। दिगो क्षेत्रमा जग बसाउने अवसर प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। आज प्रतीक्षा गरे अनुसार प्रतिफल मिल्न सक्ने हुँदाखेरि आफैमा उत्साहपन बढ्न सक्ने समय पनि हो। आज जग्गा जमिनका कार्यहरूबाट पनि तपाईँलाई लाभ मिल्न सक्ने समय रहेको छ। आफूलाई चाहिने उपभोग्य वस्तुहरू जोड्नका लागि पनि दिन राम्रो बन्नेछ। बन्द व्यापार व्यवसायको क्षेत्र सकारात्मक नै देखिन्छ भने आज तपाईँको योजनाअनुसार व्यावसायिक पक्षमा अगाडि बढ्न सक्ने समय पनि हो। आय इन्कमलाई अझ राम्रो बनाउँदै जान सक्ने समय रहेको छ। आज परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकतामा
केन्द्रमा राखेर बढ्नुहुन्छ भने पारिवारिक सम्बन्धको पक्षलाई अझ सुदृढ बनाउँदै जान सक्ने समय हो। आज सन्तानको प्रगतिका लागि केही सहयोग गर्न सक्ने समय पनि बन्नेछ। तपाईँको व्यावसायिक तनाव असरहरू प्रेम र वैवाहिक सम्बन्धका लागि नपारुने जाति हुनेछ। आज प्रेमको माहौल सिर्जना गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। रमणीय सुखद यात्राको योग पनि बनिरहेको छ। अध्ययन पक्ष सकारात्मक बन्नेछ भने आज स्वास्थ्यले पनि साथ दिन सक्ने समय रहेको छ। दिन महत्त्वपूर्ण बन्नेछ, त्यसैले योजनाअनुसार बन्नुहोला। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज कार्य व्यावसायिक वातावरणमा केही शान्त सकारात्मक अनुभव गर्न सक्ने समय रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा कुनै पनि महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने सही समयको पर्खाइमा रहनुहोला। आज शुभ अशुभ समयको थोरै ख्याल गरेर बढ्ने कोसिस गर्नुहोस्। आज बुद्धिको सही सदुपयोगले आफ्नो इज्जत प्रतिष्ठा बढाउन सक्ने समय पनि रहेको छ। आज जीवनप्रति सचेत र कार्यमा स्थिर भएर बढ्न सक्ने दिन पनि हो। आज सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको कार्य जिम्मेवारीहरूलाई शीघ्र रूपमा सम्पादन गर्न सक्ने समय रहेको छ। मनमा सद्विचार बढ्न सक्ने समय हो। आज काम कार्यको क्षेत्रमा जस प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँ आफैबाट पनि तारिफ योग्य काम हुन सक्ने समय हो र अन्य व्यक्तिहरूको पनि केही उपकार गर्न सक्ने समय पनि बन्नेछ। आज तपाईँको काम कार्यको क्षेत्रमा राम्रो काम बन्नाले आत्मसम्मान बढ्न सक्ने समय रहेको छ। परोपकारमूलक काम कार्यको क्षेत्रमा तपाईँ अग्रसर हुन सक्ने समय पनि रहेको छ। कार्य वातावरण केही शान्त महसुस गर्न सक्ने समय रहेको छ भने आध्यात्मिक जीवन सुखद बन्न सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्रमा पनि तपाईँ सक्रिय रहेर बढ्न सक्ने समय रहेको छ। आज केही शुभ समाचारहरू मिल्न सक्ने समय बन्नेछ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि तपाईँको कारोबारहरू सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय हो भने कार्यक्षेत्रमा सानातिना बाधा अडचनले त्यस्तो नराम्रो असर नै हुन्छ भन्ने चाहिँ छैन। आज व्यापार व्यवसायको क्षेत्रमा आफ्नो योजना अनुरूप बढ्न सक्ने समय हो। आज सानातिना समस्याहरूमा नअल्झिनुहोला। व्यापार व्यवसायको क्षेत्रबाट आय आम्दानी पक्ष राम्रो गर्दै बढ्न सक्ने समय रहेको छ। दैनिकी आय इन्कममा वृद्धिको महसुस गर्न सक्ने समय हो। कुनै राम्रो क्षेत्रमा लगानी गर्नुहुन्छ भने दिन उपयुक्त नै रहेको छ। आज पारिवारिक साथ र घरको उत्सवपूर्ण वातावरणले तपाईँको थकान तनावहरू कम गर्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा सुख शान्ति मिल्न सक्ने समय पनि हो। मन प्रसन्न रहनेछ। आज विद्यार्थी वर्गहरूका लागि आफ्ना गुरुजन र साथीभाइबाट पनि साथ सहयोग मिल्न सक्ने समय रहेको छ। तपाईँको स्वास्थ्य पक्षमा आज सकारात्मक अनुभव गर्न सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 9 अङ्क रहेको छ। शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आफ्नो काम कार्यको क्षेत्रमा परिश्रम मेहनत अनुसारको परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा सुधारका लागि केही समय लाग्न सक्छ, तर धैर्य लगनशीलताका साथ तपाईँ अगाडि बढ्ने कोसिस गर्नुहोला। निकट भविष्यलाई राम्रो बनाउने कुरामा आफ्नो महत्त्वपूर्ण योजनाहरूमा तपाईँ व्यस्त रहन सक्ने समय रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा ठोस लिएको निर्णयले सकारात्मक परिणाम दिन सक्ने समय पनि बन्नेछ। त्यस्तो आत्तिहाल्नुपर्ने दिन पनि होइन। अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही राम्रो लाभ लिन सक्ने समय रहेको छ। केही महत्त्वपूर्ण कुराको खोजी गर्दै बढ्न सक्ने समय पनि हो भने आज काम गर्ने कुराहरूमा कतिपय आफ्नो योजना अनुसार चाहिँ सबै काम कार्यहरू पुरा हुन्छन् भन्ने चाहिँ छैन। त्यसैले दिन थोरै खल्लो पनि बन्दिन सक्छ। त्यो कुरामा ध्यान दिनुपर्नेछ। आज श्रमिक वर्गहरूले विशेष समयप्रति सचेत रहेर आफ्नो काम कार्यमा अगाडि बढ्नुहोला। आज सानातिना काम कार्यको क्षेत्रमा केही समय व्यतीत पनि हुन सक्छ। त्यो कुरामा विशेष ध्यान दिनुहोस्। आफ्नो महत्त्वपूर्ण कार्यहरूलाई समय दिएर बढ्ने कोसिस गर्नुहोला। मन थोरै अस्थिर रहन सक्छ। पुराना नराम्रो घटनाहरूले मनलाई विचलित गराउन सक्ने समय पनि रहेको छ। यसले गर्दा काम कार्यमा पूर्ण रूपमा ध्यान दिएर बढ्न नसकेला कि भन्ने दिन हो। त्यो कुरामा सजग रहनुपर्नेछ। आज धेरै ठुला महत्त्वाकांक्षी योजनाहरूलाई पुरा गर्छु भनेर
लाग्दाखेरि कतिपय योजनाहरू पुरा नहुन सक्छन् र पनि तपाईँले मेहनत गर्न भने नछोड्नुहोला। व्यापार व्यवसायको क्षेत्रमा आज कुनै पनि नयाँ क्षेत्रमा लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन, तर गरेको लगानीको क्षेत्रबाट आय इन्कमलाई केही सुधार गर्दै बढ्न सक्ने समय हो। तपाईँले ध्यान दिनुपर्ने कुरा कारोबार र ऋण लेनदेनका कुरामा चाहिँ आज विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। सानातिना गल्ती पनि भइदिन सक्छन्, त्यो कुरामा सजग रहनुहोस्। खर्च केही बढ्न सक्ने समय हो, खर्चका कुरामा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज तपाईँको परिवार घर गृहस्थ जीवनमा एकअर्कामा कुरा भावनाहरू नमिल्न सक्छ, यसले थोरै दिनलाई खल्लो बनाउन सक्ने समय हो। प्रेम सम्बन्ध पनि त्यति राम्रो नबन्न सक्छ। अनावश्यक प्रेम मामिलाहरूबाट पनि टाढा रहने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि आज मनलाई स्थिर गरेर पढाइमा बढ्नका लागि गाह्रो हुन सक्ने समय हो। सवारी साधनहरू चलाउँदै हुनुहुन्छ भने थोरै होसियार रहनुपर्ने दिन रहेको छ। आज यात्रामा सावधानी रहेर बढ्नुहोला। आज शारीरिक कमी कमजोरीको केही महसुस गर्न सक्ने समय छ। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईँ कुनै पनि शुभ कार्यमा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा व्यावसायिक कार्यहरूमा केही सकारात्मक परिणाम मिल्न सक्ने समय हो। केही राम्रो प्रोजेक्टहरूको सुरुवात गरेर बढ्न सक्ने समय रहेको छ। दिन महत्त्वपूर्ण रहेको छ। आज तपाईँको गरेको काम कार्यको क्षेत्रमा केही राम्रो हुने हुँदाखेरि व्यक्तित्वको प्रशंसा बढ्न सक्ने समय रहेको छ। शारीरिक सौन्दर्य र सुन्दरताका कुरामा तपाईँको मन जान सक्ने समय पनि रहेको छ र मनोरञ्जनका कुराहरूमा पनि आज केही समय व्यतीत गर्न सक्ने देखिन्छ। आज धेरै समय मौज मस्तीका कुराहरूमा व्यतीत गर्नु त्यति राम्रो हुँदैन, त्यो कुरामा सजग रहनुहोस्। आफ्नो व्यक्तिगत कार्यहरूलाई पुरा गर्नतिर लाग्नु राम्रो हुनेछ। आज जीवन परिवर्तनका लागि र निकट भविष्यलाई कसरी राम्रो बनाउने कुराहरूमा नयाँ योजनाहरूमा तपाईँ लागि पर्न सक्ने समय पनि हो। श्रमिक वर्गहरूका लागि आज श्रम अनुसार को मूल्य प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँ विदेशमा रहेर काम कार्य गर्दै हुनुहुन्छ भने काम कार्यको क्षेत्र तपाईँको केही राम्रो बन्न सक्ने समय हो। साथीभाइहरूबाट पनि साथ सहयोग मिल्न सक्ने समय रहेको छ। आज तपाईँको कुनै पनि नयाँ योजनामा लागि परेर बढ्न सक्ने समय रहेको छ। आज समयलाई ख्याल गरेर तपाईँ आफै अग्रसर हुन सक्ने समय हो। आज खर्च गर्दिन भन्दा भन्दै पनि सामान्य खर्च भने हुन सक्ने समय रहेको छ, त्यो कुरामा थोरै ध्यान दिएर बढ्नुपर्ने समय छ। व्यापार व्यवसायको क्षेत्रमा थोरै कारोबारका कुरामा ध्यान दिनुहोला, तर व्यावसायिक इन्कम सकारात्मक बन्नेछ। राम्रो क्षेत्रमा लगानी गर्नका लागि पनि दिन राम्रो हो र गरेको लगानीबाट पनि मुनाफा हुन सक्ने समय रहेको छ, तर किनमेल र भोगविलासका कुरामा सामान्य खर्च हुन सक्ने समय हो। आज पारिवारिक साथ र सही सदुपयोग गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। सहयोगी हातहरू बढ्नेछन्, परिवारबाट सरसल्लाह सुझाव मिल्न सक्ने समय रहेको छ। आज प्रेम र मित्रताको बन्धनमा केही कसिलोपन नजिकपनको अनुभूति गर्न सक्ने समय पनि रहेको छ। दिनचर्या केही रमाइलोका साथ अगाडि बढ्न सक्ने दिन हो। आज शिक्षार्थी वर्गहरूका लागि पढाइ पक्षमा प्रतीक्षा गरे अनुसार केही प्रतिफल सकारात्मक बन्दिन सक्ने समय हो। आज खेलकुद जस्ता कार्यहरूमा संलग्न हुने अवसर जुट्नेछ भने स्वास्थ्य पक्षमा त्यस्तो ठुलो नकारात्मक असर भने देखिँदैन र पनि वृद्धहरूले सामान्य मौसमी समस्याहरूमा ख्याल गरेर बढ्दा राम्रो हुनेछ। समग्रमा तपाईँका लागि दिन लाभदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दाखेरि आज तपाईँका लागि आफ्नो काम कार्यको क्षेत्रमा आफ्नो महत्त्वपूर्ण कार्यहरूलाई पुरा गर्न सक्ने समय रहेको छ। आज केही सामान्य चुनौतीहरूलाई तपाईँले झेल्नुपर्ने अवस्था भने आइपर्न सक्छ र पनि चुनौतीलाई सहर्ष स्वीकार गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। आज तपाईँभित्र रहेको शक्ति र विचारले वर्तमान परिस्थितिहरूलाई तपाईँले व्यवस्थापन गर्दै बढ्न सक्ने समय रहेको छ। आज चुनौतीलाई सामना गर्नु परे तापनि तपाईँले मेहनत गरे अनुसार प्रतिफल पनि मिल्न सक्ने समय हो। आज निर्णय क्षमतामा वृद्धि हुनेछ। आज महत्त्वपूर्ण निर्णयहरू गर्दै बढ्न सक्ने समय रहेको छ। प्रशंसनीय कामले सामाजिक प्रतिष्ठा मिल्न सक्ने समय हो। आज नयाँ अवसरहरूबाट पनि केही लाभ मिल्न सक्ने समय छ, तर अवसरको सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोला। आज कृषि चौपाए दौपाए आदिको क्षेत्रबाट
क्षेत्रबाट पनि लाभ लिन सक्ने समय रहेको छ। विशेष राजनीतिक क्षेत्रमा हुनेहरूका लागि आज केही महत्त्वपूर्ण कार्यहरू बन्न सक्ने समय रहेको छ। आज दिगो फाइदा हुने क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। कार्य र व्यावसायिक कार्यहरूलाई सम्पन्न गर्नका लागि छोटो यात्राहरू तपाईँबाट हुन सक्ने समय पनि देखिन्छ। आज तपाईँको विशेष व्यापार व्यवसायको क्षेत्रमा केही सङ्घर्ष भने बढ्न सक्छ र पनि प्रतिफल भने मिल्न सक्ने समय रहेको छ र व्यावसायिक क्षेत्रमा गरेको लगानीहरूबाट पनि तपाईँलाई पछिसम्म फाइदा मिल्दै बढ्न सक्ने समय रहेको छ। तपाईँको कुनै क्षेत्रमा फसेको धनलाई तपाईँले आज उठाउन सक्ने समय हो, तर आफूले पनि कोसिस गर्नुपर्नेछ र आज व्यावसायिक पक्षलाई अझ राम्रो बनाउनका लागि आफ्ना ग्राहक वर्गहरूलाई कसरी आकर्षित गर्न सकिन्छ त्यो योजनामा तपाईँ लागि पर्नु राम्रो हुनेछ। थोरै रिस आवेगलाई कन्ट्रोल गर्ने, बोलीमा मिठासपन बढाउने कोसिस गर्दा राम्रो हुनेछ। आज काम कार्य गर्ने सिलसिलामा कुनै वाद विवादित क्षेत्रहरूमा तपाईँ अगाडि अग्रसर हुन सक्ने समय रहेको छ। त्यो कुरामा ध्यान दिनुहोस्। झमेलाहरूबाट टाढा रहने कोसिस गर्नु राम्रो हुनेछ। आज केही शुभ खबरहरू प्राप्त हुन सक्ने समय पनि हो भने प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने विजय हासिल गर्न सक्ने समय रहेको छ। आज केही कार्यहरू पुरा नहुँदाखेरि मनमा थोरै खल्लोपनको अनुभूति हुन सक्ने समय भने बन्नेछ। आज पारिवारिक जीवनमा एकअर्कामा राम्रो व्यवहार बढ्न सक्ने समय। प्रेमीबाट साथ सहयोग मिल्नेछ। अध्ययन पक्ष सबल बन्दै जान सक्ने समय हो। स्वास्थ्य पक्ष त्यस्तो नकारात्मक असर पनि देखिँदै। शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। सेजिटेरियस धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँ कुनै पनि अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ, बौद्धिक प्राज्ञिक क्षेत्रहरूमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट चाहिँ विशेष लाभ लिन सक्ने समय रहेको छ। तपाईँको महत्त्वपूर्ण कार्यहरूलाई सम्पादन गर्न सक्ने समय हो। आफ्नो काम कार्यको क्षेत्रमा आफ्नो बौद्धिकपनको सही सदुपयोग गरेर बढ्न सक्ने र सकारात्मक प्रभाव जमाउन सक्ने समय रहेको छ। आज तपाईँको सहकर्मी र अधिकारी वर्गहरूसँगको सम्बन्धलाई पनि अझ सुदृढ बनाउँदै जान सक्ने समय रहेको छ। आज श्रमिक वर्गहरूका लागि विभिन्न अवसरहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ। दिगो क्षेत्रमा काम बनाउने अवसर प्राप्त हुन सक्ने समय रहेको छ। कार्यसिद्धिको योग रहेको दिन हो भने राम्रो मान्छेको सङ्गत पनि बढ्न सक्ने समय रहेको छ। आज तपाईँ आफैमा चलाखीपन र बौद्धिकपनले गर्दाखेरि कार्यहरूलाई समयमै समापन गर्न सक्ने समय पनि हो। आज तपाईँको मेहनतले सम्मानित स्थान प्राप्त गर्न सक्ने समय बन्नेछ। तपाईँको तेज कार्यले तपाईँलाई उत्प्रेरित गर्न सक्ने समय हो। आज सफलता हासिल गर्नका लागि समय सापेक्षी भएर बढ्ने कोसिस गर्नुहोस्। आज समयअनुसार विचारधारणाहरूलाई परिवर्तन गर्दै बढ्नु राम्रो हुनेछ। आज आफ्नो काम कार्यहरूलाई इमान्दारिताका साथ अगाडि बढ्नुहुन्छ भने पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। आज गोचर पक्ष सकारात्मक बन्नेछ। आज सकारात्मक परिणाम मिल्न सक्ने समय हो भने आज कुनै पनि काम कार्य व्यावसायिक पक्षमा महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने थोरै दोधारपन रहन सक्छ कि त्यो कुरामा आफूभन्दा अग्रज व्यक्तित्वको परामर्श लिएर बढ्ने कोसिस गर्नुहोस्। आज व्यवसायको क्षेत्र सकारात्मक बन्नेछ। नयाँ लगानीका लागि पनि दिन राम्रो हो। आज पारिवारिक साथ सहयोग सबैबाट मिल्न सक्ने समय रहेको छ। आय इन्कम पक्ष पनि सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। सन्तान पक्षबाट केही खुसीको अनुभव गर्न सक्ने समय पनि बन्नेछ। आज प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द लिन सक्ने समय छ। प्रेम सम्बन्धलाई निकटपन बढाउन सक्ने समय पनि हो। आज विद्यार्थी वर्गहरूका लागि केही नयाँ ज्ञान सिक्ने अवसर प्राप्त हुन सक्ने दिन रहेको छ। अध्ययनमा प्रगतिमूलक पथमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज रमाइलो कुराहरूमा पनि तपाईँ सहभागी भएर बढ्न सक्ने समय हो भने आज दिन राम्रो रमाइलो बन्न सक्छ र सुखद यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। स्वास्थ्य पक्ष पनि आज राम्रो महसुस गर्न सक्ने समय छ। आजका लागि शुभ अङ्क 5 अङ्क रहेको छ। शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको काम कार्यको क्षेत्रमा थोरै आफैमा अस्थिरपन रहन सक्छ। त्यो कुराले गर्दाखेरि आज महत्त्वपूर्ण निर्णय गरेर अगाडि बढ्न केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय हो। त्यो कुरामा ध्यान दिनुहोस्। तर गर्दै भन्दै आएको लामो समयदेखिको मेहनतको परिणाम केही सकारात्मक मिल्न सक्ने समय पनि बन्नेछ। आज साथीभाइसँगको भेटघाट
भेटघाटले केही प्रसन्नता छाउन सक्ने समय रहेको छ। आज कृषि पशुधनको क्षेत्रबाट तपाईँले सामान्य लाभ लिँदै बन्न सक्ने समय हो। आज श्रमिक वर्गहरूका लागि गर्दै आएको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। तर पनि महत्त्वपूर्ण कार्यहरूलाई सम्पादन गर्नका लागि केही बढी परिश्रम खर्चिनुपर्ने अवस्था आइपर्न सक्छ। आज कुनै पनि पुराना घटनाहरूले तपाईँको मनलाई थोरै भावुक बनाउन सक्छ। त्यो कुरामा तपाईँले विचार गरेर बढ्नुपर्ने समय रहेको छ। मानसिक शान्ति मिल्ने क्षेत्रमा अगाडि बढ्ने कोसिस गर्नुहोला। आज आफ्नो काम कार्यको क्षेत्रमा धेरै हतारमा निर्णय गर्नु त्यति राम्रो हुँदैन। त्यो कुरामा विचार गर्नुहोस्। हतारमा निर्णय गर्दाखेरि निर्णयहरू गलत भइदिन सक्छ। सजग रहेर बढ्नुपर्ने समय रहेको छ भने गलत सङ्गतबाट जोगिएर बढ्नुहोला। ईर्ष्या गर्नेहरू प्रशस्त भेटिनेछन्। कुरा काट्नेहरूले काट्दै गर्छन् र पनि आफ्नो लक्ष्यतिर उन्मुख भएर बढ्दाखेरि तपाईँका लागि राम्रो बन्नेछ। आफैमा हिम्मत, साहस, जोस जागर बढाएर अगाडि बढ्नुहोला अनि मात्र सफलता मिल्नेछ। सकारात्मक सोच सदैव राख्नुहोस्। आज कार्य जिम्मेवारीहरू बढ्न सक्छ। केही तनावहरू दोहोरिन सक्छ र पनि भोलिका दिनहरूमा कार्यहरू पुरा हुन सक्ने समय हो। त्यसले गर्दा सकारात्मक सोचका साथ बढ्नु राम्रो। आज तपाईँको व्यावसायिक कारोबारमा चाहिँ ध्यान दिनुपर्ने छ। तर पहिले गरेको लगानीको क्षेत्रबाट आय इन्कमलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। केही आकस्मिक लाभ पनि हुन सक्छ। आज पति पत्नी बीच सम्बन्धको पक्षलाई अझ राम्रो बनाएर अगाडि बढ्न सक्ने समय रहेको छ। पारिवारिक जीवनमा चाहिँ केही असमझदारीपूर्ण वातावरण आउन सक्छ कि भन्ने कुरा हो। भावनालाई बुझेर बढ्नुपर्ने छ। आज विद्यार्थी वर्गहरूका लागि चाहिँ पढाइमा पूर्ण ध्यान दिएर बढ्न केही गाह्रो परिस्थिति बनिदिन सक्ने समय रहेको छ। त्यो कुरामा सजग रहनुहोस्। स्वास्थ्यमा केही मानसिक पीडाहरू रहन सक्छन्। योगा व्यायाम गरेर सकारात्मक सोचका साथ बढ्नुहुन्छ भने दिनलाई केही राम्रो बनाउन सकिन्छ। आज राम्रो योजनाका साथ तपाईँ लागि पर्नु भएमा राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम गृणी सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज आफैमा जोस जागर रहन सक्ने समय रहेको छ। आज कुनै पनि शुभ कार्यमा तपाईँ अगाडि बढ्न सक्ने समय हो। आज आफ्नो खुसीका लागि थोरै समय निकालेर बढ्ने कोसिस गर्दा दिनलाई केही राम्रो बनाउन सकिने समय रहेको छ। आज आफ्नो काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय हो। केही सकारात्मक नयाँ दिशाको खोजी गर्दै बढ्न सक्ने समय पनि रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा आफ्नो लक्ष्य अनुसार सुनियोजित रूपमा तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज आफैमा हिम्मत, साहस बढ्न सक्ने समय हो। यसको सही सदुपयोगले कार्यमा सफलता मिल्नेछ। आज श्रमिक वर्गहरूका लागि तपाईँको कर्मले साथ दिन सक्ने समय रहेको छ। श्रमको मूल्याङ्कन हुन सक्ने र जस प्राप्त गर्न सक्ने समय बन्नेछ। आज सङ्घर्ष भने केही बढ्न सक्ने समय रहेको छ। आज तपाईँको इष्ट मित्र छर छिमेकमा पनि केही सहयोगी भावना बढ्न सक्ने समय हो। आज सकारात्मक चर्चा चल्न सक्ने समय पनि बन्नेछ भने आज भौतिक स्रोत साधनको सदुपयोगले केही दिगो योजनाहरूमा तपाईँ लागि पर्न सक्ने समय बन्नेछ। आज चिताएका केही कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने समय हो। केही चुनौतीहरू पनि रहन सक्छन् र पनि चुनौतीको सहर्ष स्वीकार गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आज प्रतिस्पर्धाको क्षेत्रमा सफलता मिल्न सक्ने समय पनि हो भने आज मनले खाएको राम्रो मान्छेहरूबाट पनि तपाईँले साथ सहयोगको अनुभव गर्न सक्ने समय छ। कृषि चौपाए दोपाएको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय हो भने राजनीति क्षेत्रमा महत्त्वपूर्ण कार्यहरू सम्पादन हुन सक्ने समय हो। आज व्यापार व्यवसायको क्षेत्रमा आर्थिक आय इन्कम राम्रो गर्दै बढ्न सक्ने समय छ। विशेष फाइदा लिँदै बढ्न सक्ने समय हो भने आज तपाईँले गरेको महत्त्वपूर्ण निर्णय कार्यहरूले तपाईँको जीवनमा केही परिवर्तन ल्याउन सक्ने समय पनि देखिन्छ। आज तपाईँको परिवार बीच व्यवहारिक पक्षहरूमा केही सुधार आउन सक्ने हुँदाखेरि आज केही जोस जागर बढ्न सक्ने समय पनि हो। आज धर्म कर्मतिर मन लाग्न सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि पनि पढाइमा लगनशीलतापन बढ्न सक्ने समय हो। गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्षमा आज केही सुधार आउन सक्ने, परिवारका अन्य सदस्यहरूलाई खुसी राखेर आफू पनि खुसी भएर बढ्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक जीवनका कुराहरू सुन्दर लाग्न सक्छन्। स्वास्थ्य पक्ष पनि आज अनुकूल महसुस गर्न सक्ने समय बन्नेछ। समग्रमा दिन लाभदायी रहेको छ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान। ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूको लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँका नयाँ तथा पुराना कारोबारहरूलाई मिलाउनका लागि दिन लाभदायी रहेको छ। आज श्रमिक वर्ग कामदार वर्गहरूका लागि आफ्नो काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय हो। आज तपाईँको आय इन्कमको क्षेत्रमा केही नयाँ स्रोतहरू फेला पर्न सक्ने समय बन्नेछ। आफ्नो कार्यक्षेत्रमा आफ्नो प्रभावद्वारा अरूलाई प्रभावित पारेर आफ्नो कामहरू सफल बनाउनका लागि दिन राम्रो नै बन्नेछ। आज केही ठुला व्यक्तिहरूबाट पनि केही कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँका रोकिएका काम कार्यहरूलाई पुरा गर्नका लागि दिन राम्रो नै बन्नेछ। आज राम्रो व्यक्तिहरूबाट पनि सहयोग प्राप्त गर्न सक्ने समय हो भने आज आफ्नो काम कार्यको क्षेत्रमा केही नयाँपन, केही नयाँ सोच, केही नयाँ शैलीका साथ तपाईँ अगाडि बढ्न सक्ने समय बन्नेछ। आज तपाईँका रोकिएका काम कार्यहरूलाई पुनः प्रारम्भ गर्नका लागि र पुरा गर्नका लागि पनि दिन राम्रो बन्नेछ। राम्रो कामको लेखाजोखा पनि हुन सक्ने समय हो। तपाईँका महत्त्वाकांक्षी कार्ययोजनाहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। आज प्रभावशाली र महत्त्वपूर्ण मान्छेहरूसँग केही निकटपन बन्न सक्ने र केही नयाँ ज्ञान आर्जन गर्न सक्ने समय पनि बन्नेछ। आज शुभचिन्तकहरूको भावना बुझेर बढ्नु भएमा केही फाइदा लिन सक्ने समय पनि बन्नेछ। कार्यक्षेत्र वातावरण पक्ष केही अनुकूल महसुस गर्न सक्ने समय बन्नेछ। व्यापार व्यवसायको क्षेत्रमा आज राम्रो क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने दिन राम्रो छ। आज तपाईँको आय इन्कम पक्षलाई केही राम्रो गर्दै बढ्न सक्ने समय हो। राम्रो मान्छेको सङ्गतले धनको उचित ठाउँमा लगानी हुन सक्ने र दिगो फाइदा लिन सक्ने समय पनि बन्नेछ। आज तपाईँको आफन्त परिवार कुल कुटुम्बसँगको सम्बन्धमा केही सद्भाव बढ्न सक्ने समय रहेको छ। सम्बन्ध पक्षलाई बिग्रिएको सम्बन्धलाई पनि सुधार गरेर बढ्न सक्ने समय हो। आज तपाईँ आफैमा सद आचरण बन्न सक्ने समय छ। आत्मविश्वास बढ्न सक्ने र सकारात्मक बाटोमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज प्रतिफल पनि केही राम्रो मिल्न सक्ने समय हो भने आज दाम्पत्य जीवनमा एकअर्काप्रति केही सद्भाव बढ्न सक्ने समय रहेको छ। आज भावनात्मक रूपमा पनि निकटपन बढ्न सक्ने समय हो। कुराकानीहरू सेयर हुन सक्ने समय रहेको छ। गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्ष केही राम्रो बन्दिन सक्ने समय हो। आज तपाईँको आफ्नो प्रेम र वैवाहिक जीवनका कुरामा कठिनाइहरू बिर्सिन सक्ने समय छ। अध्ययन पक्ष राम्रो छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। आदरणीय दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला र दैनिक राशिफल, मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा तपाईँको जीवनमा मेल खान्छ, कतिपय कुरा मेल नखान सक्छ। किनभने तपाईँको ग्रह दशाहरू कमजोर अवस्थामा छन् भने सबै कुरा मिल्छ भन्ने चाहिँ हुँदैन। र पनि शुभ अशुभ समयको ख्याल गरेर दिनको राम्रो मूल्याङ्कन गरेर आफ्नो योजनाहरूमा अगाडि बढ्नुहुन्छ भने तपाईँको दिनलाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।